सबैलाई धेरै धेरै नमस्कार। म केशुपुन मगरको तर्फबाट र यतिखेर हामी चयन मगर गुरुङको युट्युब च्यानलबाट छौँ। आज हिजो अस्ति हेरिराख्नु भएको छ यहाँले फरक फरक विषयबाट फरक फरक कलाकारको तर्फबाट विभिन्न लाइभ स्टोरीहरू यहाँले पक्कै पनि हेर्नु भएको छ र आज हामी विशेष प्रस्तुति र फरक ढङ्ग फरक शैलीको एउटा लाइभ स्टोरी लिएर आएको छौँ। आज अत्यन्तै विशेष रहनेछ मलाई आशा छ र हामी आज धेरै मौलिकतापनलाई लिएर आएको छौँ। पक्कै पनि म्याग्दी र बागलुङमा अत्यन्तै घन्कने मौलिक लोक भाका आज हामी गाउने तयारीमा जुटिरहेका छौँ र हाम्रो आजको यस मौलिक भाकालाई विशेष गरी यो मौलिक भाका हाम्रो म्याग्दी र बागलुङमा अत्यन्तै प्रचलित भाका पनि हो र आज हामी त्यही भाकालाई सोही भाकालाई हामी आज हामीले सक्दो प्रयास गर्दै गाउने कोसिस गर्दैछौँ र आज सोही भाकालाई गाउनको लागि एकदम तयार भएर आइसक्नु भएको छ। मेरो देब्रे साइडमा हुनुहुन्छ झिल्के हेन्सम सोल्टी राजा हुनुहुन्छ, हाम्रो चिज गुरुङजी हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। गोर्खाबाट हुनुहुन्छ, त्यसै गरी अनुप राणा हुनुहुन्छ, हाम्रो रोल्पाबाट हुनुहुन्छ, सँगै साथ दिँदै हुनुहुन्छ उहाँलाई। त्यसै गरी हुनुहुन्छ हाम्रो मनोज दर्लामी सल्यानबाट हुनुहुन्छ, उहाँलाई सपोर्ट गर्दै हुनुहुन्छ। त्यसै गरी फेरि पुनः उहाँ वाद्यवादनमा सबै वाद्यवादन उहाँले बजाउनुहुन्छ र पनि आज फेरि पनि उहाँको हार्मोनियममा पालो परेको छ। हाम्रो अत्यन्तै राम्री दिदी कमला घटी मगर हाम्रो रोल्पाबाट हुनुहुन्छ। त्यसै गरी बाँसुरीमा हुनुहुन्छ मेरो प्यारो भाइ मन भाइ, बाँसुरीमा हुनुहुन्छ, क्याप टक्क लाएर बस्नु भएको छ। त्यसै गरी हेन्सम पूर्वेली छिटो हुनुहुन्छ, पूर्वेली छिटो भए पनि हरेक क्षेत्रको गाउनुहुन्छ उहाँले। हाम्रो हेन्सम हुनुहुन्छ, नारायण राई हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। त्यसै गरी सँगै बस्नु भएको छ हाम्रो चयन मगर गुरुङ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी लोक तथा दोहोरी गायिका हुनुहुन्छ हाम्रो देवी आले मगर हुनुहुन्छ र आज हाम्रो चिज गुरुङसँगै भिड्नको लागि आउनु भएको छ मौलिक गायिका हुनुहुन्छ, उहाँले धेरै मौलिक गीतहरू बजारमा ल्याउनु भएको छ। हाम्रो मौलिक गायिका पनि हुनुहुन्छ हाम्रो तृष्णा घटी मगर बागलुङबाट हुनुहुन्छ। त्यसै गरी सँगै साथ दिँदै हुनुहुन्छ, उहाँले गाउन पनि जान्नु भएको छ। आज अचम्मको कुरा भइरहेको छ किनभने उहाँले गाएको पक्कै पनि कसैले पनि देख्नु भएको छैन र आज उहाँसँग गाउँदै हुनुहुन्छ हाम्रो समाजसेवी पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, खेलाडी पनि हुनुहुन्छ, हाम्रो जुनुपुन मगर हुनुहुन्छ साथमा। त्यसै गरी पछाडिबाट हुनुहुन्छ हाम्रो सुमित्रा बुढा मगर हाम्रो रुकुमबाट हुनुहुन्छ, सँगै खुमा पुन थापा भइसक्नु भएको छ, उहाँ सिन्दुरै लाएर आइसक्नु भएको छ। सँगै हुनुहुन्छ मेरो प्यारो भाउजू गीता भाउजू हुनुहुन्छ, गीता भाउजू उहाँलाई पनि स्वागत छ। सँगै आज अलिकति फरक विषयमा छ हाम्रो सलल बग्यो गण्डकी, हाम्रो अमर विजय गुरुङको शब्द सङ्कलनमा रहेको पुरानो मौलिक भाका हामी गाउने कोसिस गर्दै हुनुहुन्छ। कस्तो लाग्छ पक्कै पनि हेरेर प्रतिक्रिया सल्लाह सुझाव दिनु हुनको लागि अनुरोध गर्दै अब हामी सुरु गर्न चाहन्छौँ यो मौलिक भाका यहाँहरूमा आज। खुसी लाग्यो भेट हुन पाउँदामा, भेट हुन पाउँदामा हैरान भइयो घर खोज्दै आउँदामा। सलला बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। भेट हुन पाउँदामा, भेट हुन पाउँदामा हैरान भयो घर खोज्दै आउँदामा। सलला बग्यो गण्डकी आज सँगै
भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी हे सोचे जस्तो भेट भएन कहिले नि भेट भएन कहिले नि तिमीले जस्तै खोज्या थिए मैले नि सलाला बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी भेट भएन कहिले नि भेट भएन कहिले नि तिमीले जस्तै खोज्या थिए मैले नि सलाला बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी हे इच्छा भर आज भेट भोतानी आज भेट भोतानी घर खोज्या कि म खोज्या होतानी सलाला बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी आज भेट भोतानी आज भेट भोतानी घर खोज्या कि म खोज्या होतानी सलाला बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी हे यो मनले तिमीलाई नहे रोजेको तिमीलाई नहे रोजेको घर त होइन मान्छेलाई खोजेको सलाला बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी तिमीलाई नै रोजेको तिमीलाई नै रोजेको घर त होइन मान्छेलाई खोजेको सलाला बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी हे भयो भेटा तिर्सनासित तिर्सनासित खोज्नु पर्ने कुनै काम थियो कि त सलाला बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी तिर्सनासित तिर्सनासित खोज्नु पर्ने
कुनै काम थियो कि त सलला बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी हे पहिलेको कुरा बिर्स्या क्या हे पहिले मलाई भेट्न आउँथ्यौ नि हे दिन्दिन सामाकोसीमा आउँथ्यौ नि हे दिन्दिन अहिले आएर भन्छौ के चिन्दिन सलाला बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी आउँथ्यौ नि दिन्दिन आउँथ्यौ नि दिन्दिन अहिले आएर भन्छौ के चिन्दिन सलाला बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी हे खोजे भन्छौ मनमा के लाहोर मनमा के लाहोर चिन्दिन त भनेको कहाँ हो सलला बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी मनमा के लाहोर मनमा के लाहोर चिन्दिन त भनेको कहाँ हो र सलला बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी हे किन तिमीले सम्झिन्न हो मैले झै सम्झिन्न हो मैले झै आजकल भेट्न आउँदैन हो पहिले झै सलला बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी सम्झिन्न मैले झै सम्झिन्न मैले झै भेट्न आउँदैन पहिले झै सलला बग्यो गण्डकी मन पर्यो नि त आज भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी हे गुडको चरी उडेर गएसी भेट्न छोडे तिम्रो बे भएसी सलला बग्यो गण्डकी
आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी उडेर गएसी भेट्न छोडे तिम्रो बे भएसी सलला बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी हे कसले कुरा लाइदियो सानो तिम्रो माया छोडेर कहाँ जानु सरारा बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी लाइदियो सानो तिम्रो माया छोडेर कहाँ जानु सलला बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी हे अन्तैबाट निम्तो नि पाएको थिएँ तिम्रो बेमा भोज खान आएको थिएँ सलला बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी निम्तो नि पाएको थिएँ तिम्रो बेमा भोज खान आएको थिएँ सलला बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी हे मेरो भन्दै खै कसको भोज खायो अर्को केटी दुला छ उचाल पायो सरारा बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी खै कसको भोज खायो अर्कै केटी दुला छ उचाल पायो सलला बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी हे
भान्सेहरूले भुज खुवाए पस्किँदै जगियामा बसिथ्यौ मस्किँदै सलला बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी भोज खुवाए पस्किँदै भात खाए पस्किँदै जगियामा बसिथ्यौ मस्किँदै सलला बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी। सुन्नु कि आज भोलि डुप्लिकेट काम पनि हुन्छ के हे जगे लाउँदै भोज बाँड्छन् प्रशस्तै भोज बाँड्छन् प्रशस्तै थियो कि कतै त्यही केटी मजस्तै सलला बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी भोज बाँड्छन् प्रशस्तै भोज बाँड्छन् प्रशस्तै त्यो केटी मजस्तै सलला बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी। हे यस्तै भयो दुई दिने चोला त 5 वर्षे लब चिन्दिन होला त सलला बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी दुई दिने चोला त 5 वर्षे लब चिन्दिन होला त सलला बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी। हे बाध्य पार्यौ छोडेर हिँड्नु त तिम्रै दोष हो मान्छे नचिन्नु त सरारा बग्यो गण्डकी आज यस्तै छ हाम्रो जिन्दगी छोडेर हिँड्नु त तिम्रै दोष हो मान्छे नचिन्नु त सलला बग्यो गण्डकी
हे तिमी खुसी औलिनी जे गर्यौ औलिनी जे गर्यौ मेरै फुपू छोरा सा बेगर्यौ सलला बग्यो गण्डकी आज सँगै भोलि त यस्तै छ हाम्रो जिन्दगी भाउ जे गर्यौ औलिनी जे गर्यौ मेरै फुपू छोरा सा बिगार्यौ सलला बग्यो गण्डकी आज सँगै भोलि त यस्तै छ हाम्रो जिन्दगी आज सँगै भोलि त यस्तै छ हाम्रो जिन्दगी आज सँगै भोलि त यस्तै छ हाम्रो जिन्दगी आजसँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी। पक्कै पनि पुरुषको तर्फबाट मैले तिमीलाई चिनेकै थिएँ तिमीले बिहे गरेर गएकै हो भन्नुभएको छ नि। महिलाको तर्फबाट होइन तिमीले झुक्कियो कि क्या हो मलाई चिन्नलाई भन्दै हुनुहुन्थ्यो। अब कति चिन्नुभयो भएन त्यो त बाँकी फेरि अर्को भागमा आउनेछ। पक्कै पनि धैर्य गर्नुपर्छ। यो कथावस्तुको अन्त्यसम्म जानलाई पक्कै पनि धैर्य गरेर बस्नुहुनेछ। र तमाम जहाँबाट हेर्नुभएको छ गीत सङ्गीतलाई नेपाली गीत सङ्गीत लोकदोहोरी त्यही माथि पनि नेपाली लोकदोहोरीको पनि अझ लाइभ दोहोरीलाई निकै नै माया गर्नुहुन्छ। देश विदेशबाट अत्यन्तै हेर्नुहुन्छ। तमाम लोकपारखी सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र आजको दोहोरी कस्तो रह्यो पक्कै पनि हामीलाई सल्लाह सुझाव दिनु नै हुनेछ। विशेष गरी धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु हाम्रो चिजी सँगै पाल्नुहुने अनुपजी सँगै एमजी सबैजनालाई एकदम धन्यवाद। र महिलाको तर्फबाट मौलिक गायिका हुनुहुन्छ तृष्णाजी सँगै देवियालेजी सँगै जुनुजी सँगै जयनजी लगायत सम्पूर्ण वाद्यवादनमा पनि साथ दिनुहुने सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद टक्राउँदै हामी अर्को बाँकी भागमा यस्तै गरी मौलिकपन झल्किने फेरि यो विषयवस्तुको अन्त्य गर्नलाई फेरि अर्को भाग पक्कै पनि लिएर आउनेछु। यहाँले धैर्य गरेर बस्नुपर्छ है भन्दै सम्पूर्ण दर्शक श्रोता मित्रलाई धन्यवाद टक्राउँदै बिदा हुन चाहन्छु। धन्यवाद। नमस्ते।